नमस्कार। केही दिन यता यो दक्षिण एसियामा पश्चिमाहरूको गतिविधि र भ्रमण चलखेल निकै बढेर गएको छ। यो एक दुई दिनभित्रै जस्तो इन्डियामा चाहिँ बेलायती प्रधानमन्त्रीको भ्रमण, नेपालमा हिजोदेखि सुरु भएको अमेरिकन सांसदहरूको भ्रमण, त्यसपछि पाकिस्तान अधिकृत काश्मीरमा अमेरिकन सांसदहरूको भ्रमण र ताइवानमा अमेरिकन सांसदहरूको भ्रमण। यसबाट के देखा परिरहेको छ भन्छ भने अमेरिकन र ब्रिटिसहरू विशेष गरिकन अब अहिले एसियातिर उनको नजर केन्द्रित भएको छ र एसियामा उनीहरूले दुईटा शिकार खोजिरहेको देखिन्छ। एउटा तिब्बतको नाममा उनीहरूले शिकारको खोजी गरिरहेका छन् र दोस्रो ताइवानको नाममा। यो दुईटा क्षेत्रलाई गिजोलेर कसरी चीनलाई घेराबन्दी गर्ने अथवा चाहिँ चीनलाई इन्गेज गर्ने, यसको वरिपरि इन्गेज गर्ने भन्ने खालको रणनीतिमा उनीहरू अगाडि बढेको स्पष्ट रूपमा देखिन्छ। र त्यति मात्रै हैन, उनको एउटा रणनीति जस्तो पहिले हामीले केही दृश्यहरू देख्यौँ श्रीलङ्का र पाकिस्तानमा इन्डियालाई रुसबाट अलग गर्न पूर्ण रूपमा नसकेपछि अथवा चाहिँ रुसका विरुद्धमा चाहिँ खुलेआम उभ्याउन नसकेपछि उनीहरूले इन्डियालाई सन्तुलनमा राख्ने अथवा उसलाई तर्साउने एउटा हतियारको रूपमा पाकिस्तानलाई प्रयोग गर्ने सोचबाट एक खालको अघोषित एउटा कु चाहिँ पाकिस्तानमा उनीहरूले गराए। जस्तो सेना र अदालतलाई प्रयोग गरेर उनले इमरानको सरकार ढाले र उनका केही सांसदहरू तपाईको बिक्री भए र अहिले त्यसको परिणाम पाकिस्तान झन्डै झन्डै एउटा गृहयुद्धको अवस्थाबाट गुज्रने हो कि भन्ने खालको वातावरण बनिरहेको छ। र जसरी सत्ता चाहिँ परिवर्तन गरियो हैन एउटा षड्यन्त्रबाट, त्यसका विरुद्धमा इतिहासमै कहिल्यै नदेखिएको एउटा जनप्रतिरोध अथवा विरोधको एउटा लहर पाकिस्तानमा सुरु भएको छ। र त्यो सुरु मात्रै होइन कि एक खालको निकै गहिरो खालको एउटा ध्रुवीकरण पनि पाकिस्तानमा सुरु भएको छ। इतिहासमा पहिलोपटक जस्तो इमरान खानले आफ्नो सत्ता च्युतेका पछाडि अमेरिकन षड्यन्त्र रहेको र त्यसले सेनालाई प्रयोग गरेको भन्ने खुलेआम आरोप लगाइरहेका छन्, जो वास्तविकता पनि हो। अब मैले अघि नै भने जस्तो अहिले उनीहरू यतातिर नजर किन लगाए भन्छ भने अब युक्रेन सङ्कटमा उनीहरू पराजित भए, अमेरिकनहरू पराजित भए र अब उनीहरू न रुससँग सामान्यमा भिड्न सक्ने अवस्थामा रहे, न युक्रेनलाई सहयोग गरिराखेर युक्रेनले जित्ने सम्भावना नै रह्यो। त्यसकारणले गर्दाखेरि युक्रेनलाई अब एउटा सामान्यतः सहयोग जारी राखेको देखाएर कसरी अब चाहिँ चीनतिर केन्द्रित हुने भन्ने चाहिँ उनको चाहिँ रणनीति अगाडि बढेको देखिन्छ। विशेष गरिकन दुईटा कारणले। एउटा त चीन उनको निम्ति सबभन्दा खतरापूर्ण चुनौती हो, उदयमान शक्ति हो, सबै कोणबाट, सभ्यताको कोणबाट, बजारको कोणबाट र सुरक्षाको कोणबाट चीन चाहिँ अब्बल दर्जाको तपाईको चुनौती पनि भयो एउटा। दोस्रो उनीहरूको आरोप के छ भन्छ भने रुसलाई युक्रेन सङ्कटमा टेकाउने र रुसलाई चाहिँ आर्थिक टाल पल्टिनबाट जोगाउने मुख्य भूमिका चीनको छ भन्ने चाहिँ उनको बारम्बार आरोप छ। र त्यसकारणले गर्दाखेरि अहिले चीनलाई इन्गेज गर्दाखेरि उनले दुईटा फाइदा देखेको हुनुपर्छ। एउटा चाहिँ रुसलाई उनले जो सहयोग जारी राखेका छन् त्यसमा कटौती भयो भने रुस कमजोर हुँदै जान्छ, किन चीन आफ्नो ठाउँमा बल्झिन्छ, रुस कमजोर हुँदै जान्छ भन्ने एउटा उनको आकलन देख्छु म। र दोस्रो चाहिँ चीनको वरिपरिका देशहरूलाई त्यसका विरुद्धमा प्रयोग गर्न सकियो भने चीनलाई कमजोर बनाउने चाहिँ एउटा योजनामा पनि त्यसले काम गर्छ भन्ने खालको सोच पनि उनीहरूको देखिन्छ। र अब यो सोचमा जस्तो एउटा सम्भावना के छ भन्छ भने मैले नेपालको सन्दर्भमा कुरा गर्दा जस्तो अहिले बेलायती प्रधानमन्त्रीको चाहिँ इन्डिया भ्रमण पनि युक्रेनको कारणले होइन, मेरो आफ्नो बुझाइमा युक्रेनको कारणले होइन, किन उनी इन्डियामा आएर युक्रेनका विरुद्धमा के अरे चाहिँ रुसका विरुद्धमा खुलेआम खडा हुनुपर्छ भनेर उनले भन्दा पनि भनेनन्। बरु उनले के भने भन्छ भने हामीले इन्डियाको जो रुसप्रतिको निर्भरता छ त्यसलाई कम गर्नको निम्ति हामी सहयोग गर्छौँ हैन, सुरक्षा क्षेत्रमा गर्छौँ, अरू क्षेत्रमा गर्छौँ भने उनले बिस्तारै बिस्तारै इन्डिया हामीसँग आउनुपर्छ भन्ने कुरा गरे, तर रुसका विरुद्धमा खडा हो भनेर उनले खुलेआम भनेनन्। यसबाट पनि उनी चाहिँ युक्रेनको मुद्दालाई लिएर इन्डिया आएका हुन् भन्ने देखिँदैन। र दोस्रो चाहिँ नेपालको सन्दर्भमा जो अमेरिकन सांसदहरू आएका छन्, अब अन्तर्राष्ट्रिय राजनीतिमा यो सिआइए र युरोपियन युनियनका
यो चाहिँ तपाईको अब खडदाड तहका कर्मचारी जस्ता यहाँका पार्टी यहाँका नेताहरूको अन्तर्राष्ट्रिय राजनीतिमा कुनै गणना पनि हुँदैन, कसैले यिनको हिसाब किताब पनि गर्दैन। अब त्यसकारणले युक्रेन मुद्दामा एउटा मुद्दा हो, उनले एउटा मत बढाएको देखाउने हो, त्यो चाहिँ रुसका विरुद्धमा भोटिङ गरेर उनले देखाइसकेका छन्। त्योभन्दा थप नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा कुनै महत्त्व र मूल्य मैले देख्दिनँ। त्यसकारणले युक्रेन सङ्कटलाई लिएर अमेरिकनहरूको नेपाल भ्रमण भएको हो भन्ने चाहिँ मलाई लाग्दैन। अब यो दुवै भ्रमण चीनका विरुद्धमा केन्द्रित छ। अब किन भन्छ भने जस्तो नेपाल त हामीले देखिरहेका छौँ, जस्तो अहिले सत्तामा जस्तो खालको गठबन्धन बनाए अथवा योभन्दा अगाडि जुन सत्ता थियो त्यसले पहिलेदेखि नै एउटा चाहिँ अघोषित रूपमा चीनका विरुद्धमा काम गर्ने र उसँग जोडिएका कुनै पनि सम्झौताहरू अगाडि बढ्न नदिने, आफैले गरेका सम्झौताहरू अगाडि बढ्न नदिने काम त उनीहरूले पहिलेदेखि गर्दै आएका छन् यहाँका दलहरूले, र युक्रेन सङ्कटपछि यिनीहरू खुलेरै नेटोको पक्षमा देखा परिसकेका छन्। र इन्डियाको पोजिसन के हो भन्छ भने जस्तो रुसका विरुद्धमा इन्डियालाई उभ्याउन जति कठिन छ, चीनका विरुद्धमा उठाउन त्यत्तिकै सजिलो छ, त्यो पश्चिमाहरूको बुझाइमा र यथार्थ पनि हो। किन भन्छ भने चीन इन्डियाको सबैभन्दा ठुलो दुश्मन, प्रतिस्पर्धी, र चीनको पतन नहुँदासम्म म चाहिँ एसियाको एउटा पावर, एसियाको शक्ति, एउटा सुपर पावर भनौँ न एसियाको, म त्यो शक्ति राष्ट्र बन्न सक्दैन भन्ने कुरा इन्डियनहरूलाई थाहा छ र त्यो कुण्ठाले काम गरिरहेको छ। त्यही कारण उनीहरू क्वाडमा चाहिँ संलग्न भएका छन्। जस्तो इन्डो पेसिफिक देखेर क्वाड जस्ता सबै संयन्त्रहरूमा उनको संलग्नता देखिन्छ। र यो पछिल्लो कालमा जो युक्रेन सङ्कटपछि अथवा त्योभन्दा अगाडि रुससँगको सम्बन्ध, एकातिर इन्डियाको रुससँगको सम्बन्ध र दोस्रो चाहिँ तपाईँको चीन र रुसको सहकार्य, हैन, यो दुईटा चिजको कारणले गर्दाखेरि इन्डियनहरू चाहिँ तपाईँको पूर्ण रूपले पश्चिमी कित्तामा जान नसकेको अवस्था हो। तर उनीहरू चीनको विरुद्ध भनेपछि सजिलै प्रयोग गर्न सकिन्छ भन्ने उनीहरूको आकलन छ। त्यसकारणले अहिले चीनको मुद्दामा उनीहरूले इन्डियालाई धेरै महत्त्व दिइरहेका छन् एकातिर, र अर्कोतिर रुस र इन्डियाको बिचको जुन सम्बन्ध छ, अहिले चाहिँ रुसका विरुद्धमा खडा हुन नसक्ने जुन इन्डियाको अवस्था छ, यसलाई पनि कसरी सन्तुलनमा ल्याउने भन्ने एउटा योजना अन्तर्गत उनले पाकिस्तान प्रयोग गर्न खोजिरहेका छन्। जस्तो पाकिस्तानको चाहिँ को पछाडि मैले त्यही कारण देख्छु। जस्तो इन्डियालाई तर्साउन त पाकिस्तानलाई हात लिनु पर्यो, जस्तो उनले सधैँभरि गर्दै आएको त्यही हो। जस्तो इमरान खान र त्योभन्दा थोरै अगाडिदेखि अब यो पाकिस्तानको भूमिकामा जुन परिवर्तन देखा पर्यो, त्योभन्दा अगाडि पाकिस्तान सधैँभरि अमेरिकन एउटा हतियारको रूपमा काम गरेको छ र त्यसले पाकिस्तानलाई सधैँभरि इन्डिया विरुद्ध एउटा कार्डको रूपमा प्रयोग गरेको छ। र पाकिस्तानमा इमरान खानको सरकारको पतनको लगत्तै जो अमेरिकन सांसदहरू तपाईको काश्मीर अधिकृत के अरे पाकिस्तान अधिकृत काश्मीरमा आए र त्यसलाई मान्यता, अघोषित मान्यता दिएको देखाए, त्यसका पछाडि इन्डियालाई तर्साउने र अब चाहिँ हामीलाई साथ नदिएको खण्डमा तेरा विरुद्धमा पाकिस्तान प्रयोग गर्छौं भन्ने खालको उनले सन्देश दिन खोजिरहेका छन्। माने इन्डियाप्रति अहिले उनका दुईटा रणनीति छ। एउटा चाहिँ रुससँगको जो मामिला छ त्यो मामिलामा पाकिस्तान देखाउने, यो अहिले पछिल्लो पटक सत्ता परिवर्तन भएको पाकिस्तान देखाउने र इन्डियालाई तर्साउने, र चीन मामिलामा चाहिँ इन्डियालाई हातमा लिने र प्रयोग गर्ने। अब यो दुईटा रणनीतिबाट उनीहरूले इन्डियामा आफ्नो भ्रमण एकदमै बढाएका छन्। जस्तो केही अमेरिकनहरू अस्ति भर्खरै आएर गए र मलाई लाग्छ यही दबाब र चाहिँ तपाईको एउटा धम्कीकै कारणले होला इन्डियाको अवस्थिति, युक्रेनको सङ्कटलाई लिएर इन्डियाको जुन पोजिसन हामी चाहिँ 2 हप्ता अगाडिसम्म देख्थ्यौँ, अब त्यो 1 हप्ता यता अगाडि छैन। यो बिचको 1 हप्ता अगाडि दुईटा महत्त्वपूर्ण चिजहरूमा इन्डियाले रुसका विरुद्धमा चाहिँ निर्णयहरू गरेको छ। एउटा निर्णय रुसद्वारा प्रस्तावित जो 30-35% थप सहुलियतमा प्राकृतिक ग्यास र तेल इन्डियालाई आपूर्ति गर्ने र त्यो कारोबार भारु र चाहिँ रुबलमा हुनुपर्ने भन्ने जो रुसी प्रस्ताव थियो, त्यसमाथि सुरुमा इन्डियनहरूले धेरै खुसी व्यक्त गरे र रुससँग यो कारोबार हुन्छ, इन्डिया आफ्नो अडानमा बस्ने देश हो आदि इत्यादि कुराहरू पनि गरे। तर 1 हप्ता यताको निर्णय के देख्यो भन्छ भने इन्डियन आयल निगमले तेल र ग्यास आयात गर्ने जुन कम्पनीहरू छान्यो, टेन्डरको निम्ति जुन कम्पनीहरू छान्यो, त्यो कम्पनीहरूमा रसियन कम्पनीहरूको नाम छैन यो पछिल्लो कालमा। अब त्यो पश्चिमाहरूकै दबाब हो भन्ने कुरा सहजै रूपमा बुझिन्छ।
हैन, पश्चिमाहरूको दबाब थ्याक्न नसकेर अथवा त्यो जालोबाट बाहिर जान नसकेर उनीहरूले ग्यासको चाहिँ तपाईँको प्रतिस्पर्धी कम्पनीबाट चाहिँ रसियन कम्पनीको नाम हटाए। र दोस्रो निर्णय रुससँग चाहिँ 4 वर्ष अगाडि सौदा भइसकेको जो चाहिँ 48वटा युद्धक विमानहरू किन्ने जो सम्झौता थियो त्यसलाई चाहिँ इन्डियनहरूले रद्द गरे। यो दुईटा निर्णय तपाईँको एक दुई दिनको अन्तरालमा भर्खरै भएको छ। यसले गर्दाखेरि तपाईँको इन्डियनहरू माने पश्चिमाहरूको जो जालोमा फसेका छन् न त त्यसलाई पुरै उपेक्षा गरेर जान सक्ने अवस्थामा छन्, न त उनीहरू रुससँग पुरै सम्बन्ध बिगार्न सक्ने अवस्थामा छन्। अब यो धर्ममा रहेको हुनाले अहिले उनले चाहिँ दुईटा रणनीति, एउटा इन्डियालाई चाहिँ तपाईँको च्याप्ने जस्तो पाकिस्तान प्रयोग गरेर अथवा चाहिँ आन्तरिक दबाब दिएर इन्डियालाई च्याप्ने र रुसबाट अलिकति चाहिँ तपाईँको बाहिर निकाल्ने एउटा रणनीति, र दोस्रो मैले भने चीनका विरुद्धमा चाहिँ तपाईँको उसलाई चाहिँ एउटा मोर्चामा ल्याउने, यो दुईटा रणनीतिमा उनले काम गरिरहेका छन्। र नेपालमा भ्रमण उनीहरूको चाहिँ नेपाल गिजोल्ने, नेपालको भूराजनीति गिजोल्ने रणनीतिकै एउटा हिस्सा हो। मैले भने एउटा उनको अब बचेको कार्ड भनेको एउटा तिब्बत कार्ड हो र एउटा चाहिँ तपाईँको ताइवान कार्ड हो। यो दुईटा कार्डमा उनीहरू अगाडि बढिसकेका छन् र उनीहरूलाई खतरा महसुस कहाँबाट भइरहेको छ भन्छ भने अहिले जस्तो यो चाहिँ एसियातिर यद्यपि उनीहरूको धेरै ठुलो सक्रियता, धेरै ठुलो चाहिँ तपाईँको गतिविधि देखिन्छ, तर रुस र चीन पनि चाहिँ तपाईँको निधाएको देखिन्न। जस्तो अमेरिकाको सहयोगी मानिएको जापानको सिमाना नजिकै जस्तो कुरिल द्वीपमा चाहिँ रसियनहरूको गतिविधि र रुसले ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ आफ्ना सेना र हतियारहरू तैनात गर्न थालेको समाचारहरू आइरहेका छन्। र त्योभन्दा डरलाग्दो जस्तो अस्ट्रेलियालाई लक्षित गरेर र अस्ट्रेलियाको नजिकै सोलोमन जो चाहिँ आइल्यान्ड थियो अब उसँग चाहिँ त्यससँग रुस के अरे चीनले एउटा सम्झौता गरेको छ। बाहिर मिडियामा आएअनुसार सो सम्झौता अनुसार चीनले आफ्नो सैन्य अखाडा पनि र हात हतियार पनि त्यहाँ चाहिँ तपाईँको के अरे चाहिँ राख्न सक्ने समनको प्रावधानहरू राखेर एउटा सम्झौता गरिएको छ। त्यसबाट अहिले चाहिँ अस्ट्रेलियनहरू एकदमै भयभीत छन्, अस्ट्रेलियन, अमेरिकन र चाहिँ ब्रिटिसहरू एकदमै भयभीत छन्। त्यसकारणले चीनको यो बढ्दो तपाईँको विस्तार, शक्तिको जो विस्तार र रुसको शक्तिको विस्तार युक्रेनपछि यसलाई नजर राखिकन एउटा स्वाभाविक रूपमा एउटा प्रतिस्पर्धी र ठुलो शत्रु, उदयमान शत्रु भएको कारणले र दोस्रो युक्रेन सङ्कटमा रुसलाई जोगाउने मुख्य चाहिँ तपाईँको सहयोगी भएको कारणले चीनलाई कसरी कमजोर बनाउने र रुसबाट कसरी अलग गर्ने अथवा उसलाई जो सहयोग गरिरहेको छ त्यो वातावरण कसरी बिथोल्ने भन्ने कुरामा यिनीहरू अगाडि बढिरहेका छन्। अब यसबाट हामीले हाम्रो देशमाथि हुने एउटा खतराको आकलन गर्न एकदमै जरुरी छ। किन भन्छ भने उनले जस्तो युक्रेनमा हामीले देख्यौँ अमेरिकनहरू कहिले पनि फ्रन्टमा कसैसँग लडेको इतिहास छैन। विशेष गरिकन जब अमेरिकामा अन्तिम सम्झौता भयो उत्तरी राज्यहरू र दक्षिणी राज्यहरूका बीचमा जो सम्झौता भएर एउटा अमेरिका बन्यो, त्यसपछि अमेरिका फ्रन्टमा बाहिरका कुनै पनि देशहरूसँग सिधा युद्ध गरेको इतिहास छैन। पहिलो र दोस्रो विश्वयुद्धमा पनि ऊ कसैसँग लडेर महाशक्ति भएको होइन, ऊ अरूलाई लडाएर चाहिँ तपाईँको महाशक्ति भएको हो। र अमेरिकनको अहिले पनि सपना त्यही छ। जस्तो युक्रेन त्यही शिकार भएको हो। युक्रेन कहाँ शिकार भयो भन्छ भने अमेरिकाले अब नेटोले भनौँ, अब नेटो भनौँ, विशेष गरी भूमिका खेल्ने अमेरिकन र ब्रिटिसहरू थिए। उनीहरूले सैन्य सहायता पनि गर्छन्, रुसले आक्रमण गर्यो भने रुससँग पनि भिड्छन् र हामीलाई पुरै साथ दिन्छन् भन्ने विश्वासमै युक्रेनको राष्ट्रपति तपाईको लड्नको निम्ति एउटा मानसिकता बनाएको स्पष्ट रूपमा बुझिन्छ। तर उनीहरू आज 2 महिना पुग्दासम्म एकदमै तमासे भएर चाहिँ सडकमा बसेर हेरिरहेका छन्। एउटा चाहिँ युक्रेनप्रति हाम्रो समर्थन छ भन्ने, केही पैसा चाहिँ पठाउने र केही सानातिना हतियार पठाउने बाहेक अब उनीहरूले गर्न सक्ने र गर्न चाहने कुनै पनि प्रकारको सहयोग अब बाँकी रहेको छैन। यो कुरो युक्रेनले पनि बुझ्यो र यो कुरो दुनियाँले पनि बुझ्यो। अब त्यसै कारण उनीहरू आफ्नो ध्यान चाहिँ सायद मलाई लाग्छ यो बेइज्जतीबाट जोगिने एउटा प्रयास पनि होला उनको त्यो मनोविज्ञानभित्र।
यो युक्रेन सङ्कटबाट उत्पन्न जो बदनामी हो, जो कायरता हो, अथवा चाहिँ जो उनको एउटा भागदौडको अवस्था देखा पर्यो, यसबाट जोगिनको निम्ति उनले त्यो मान्छेको मानसिकता अथवा ध्यान अन्त डाइभर्ट गर्न खोजेको पनि होला र अर्कोतिर चीनलाई कसरी इन्गेज गर्ने भन्ने पनि होला, अथवा रुससँग चाहिँ नसकेको एउटा झोक, रिसको झोक चीनसँग पोख्ने भन्ने पनि होला, आदि इत्यादि होइन, धेरै कुराहरू छन्। तर मलाई के लाग्छ भन्छ भने चीनले पनि अस्ति जस्तो अमेरिकाको सभामुख चाहिँ चीनमा जाने भन्ने उनले चाहिँ मिडियामा आइसकेपछि चीनले सिधै भनिसकेको थियो, यसको जवाफ अब सिधै मिलिटरी जवाफ हुन्छ। रुसले पनि त्यही भनेको थियो। रुसले पनि के भनेको थियो भन्छ भने के अरे चाहिँ जो उसले चाहिँ गएको डिसेम्बर 17मा नेटो र अमेरिकालाई सबैको सुरक्षा हुने गरी अथवा कोही कसैको खतरा बन्न नपाउने गरी एउटा सुरक्षा सम्झौता गर्ने भन्ने जो प्रस्ताव दुईटा पठाएको थियो, त्यसलाई उनीहरूले साह्रै चाहिँ हल्का बनाएर उडाए। नेटोले पनि उडायो, अमेरिकाले पनि उडायो। त्यसको परिणाम उनीहरूले आज भोगे होइन, त्यसको परिणाम आज यिनले देखे। त्यसकारणले चीनले पनि त्यही जवाब दियो। यसको नतिजा अमेरिकाले सिधै देख्छ होइन, हाम्रो कारबाही प्रतिरोधको नतिजा अमेरिकाले सिधै देख्छ भनेर चीनले जवाब दिइसकेको छ र मलाई लाग्छ अब चीनले काउन्टर गर्छ, यसमा कुनै शङ्का छैन। किन भन्छ भने अमेरिकनहरूको इतिहास हेर्दाखेरि म के देख्छु, अहिलेसम्म म के देख्छु भन्छ भने युक्रेनकै सङ्कट ल्याउँ, युक्रेनको सङ्कटमा त्यो लडाइँलाई, दुईटा देशको बिचको त्यो लडाइँलाई रोक्नुपर्छ, सम्झौता गर्नुपर्छ, अथवा हामी मध्यस्थता गर्छौँ, हामी पहल गर्छौँ भनेर एक शब्द उच्चारण नगर्ने दुई देश हुन् अहिले, अमेरिका र बेलायत। उनको सुरुदेखि नै के छ भन्छ भने लड होइन, रुससँग भिड्नुपर्छ, नछोड, हामी हतियार दिन्छौँ, हामी पैसा दिन्छौँ, नितान्त उक्साउने भूमिका छ उनको, सुरुदेखि उक्साउने भूमिका छ र उनीहरू त्यही भूमिका लिएर अब एसिया पस्न खोजिरहेका छन्। र मलाई के लाग्छ संसारमा जहाँ जहाँ युद्ध भएका छन् अमेरिकनहरूले त्यसलाई मिलाउन प्रयास गरेका घटनाहरू अपवादमा मात्रै छन्। जहाँ उनका स्वार्थहरू एकदमै अप्ठ्यारोमा पर्ने देखिएका छन् त्यहाँ अपवादमा केही सम्झौताहरूको प्रयास गरेको देखिन्छ। नत्र अमेरिकनहरू जहाँ पनि अरूलाई उकास्ने, लडाउने र एउटा अशान्ति फैलाउने भूमिकामा सधैँभरि सक्रिय छन्। युक्रेनमा पनि त्यही देखियो र अहिले एसियामा पनि त्यही देखिँदैछ। त्यसकारणले अब एउटा नेपालको निम्ति खतरा कहाँ आएको छ भन्छ भने अब अहिले तिब्बत, स्वतन्त्र तिब्बतको चाहिँ मुद्दालाई अगाडि बढाउनुको निम्ति नेपालको भूराजनीतिबाट नेपालको भूराजनीति गिजोल्ने सम्भावना एकदम प्रबल छ। क्षणिक कालका निम्ति नेपालको भूराजनीति गिजोल्ने सम्भावना एकदमै प्रबल छ। प्रबल मात्रै होइन, म के भन्छ भने नेपालको भूराजनीति एक चरण अत्यन्तै अराजक, हिंस्रक र चाहिँ रक्तपातपूर्ण भएर जान्छ होइन। किन नेपालमा भित्रभित्र जे भयो आजका दिनसम्म चाहिँ यो विदेशीहरूले पालेका मान्छेहरूले देशलाई जुन खालको एउटा जटिलतामा फसाए, जुन खालको एउटा चाहिँ तपाईँको अप्ठ्यारो एउटा मोडमा फसाए, यसले त एउटा निकास त पाउनु पर्यो। त्यो निकास अब सहज र शान्तिपूर्ण हुँदैन, अथवा नेपालमा एउटा मुठभेड रक्तपात अवश्यम्भावी भयो। एउटा चाहिँ तपाईँको क्षति को जो हामी कुरा गर्छौँ नि त्यो एकदमै चाहिँ तपाईँको अनिवार्य भइसकेको मैले देख्छु। तर पनि उनीहरू सफल हुँदैनन्, उनी त्यो कोसिस गर्छन्। जस्तो अहिले बिचमा त्यस्ता खालका धेरै क्रियाकलापहरू अगाडि बढेका छन्, म त्यसलाई अर्को शीर्षकमा उठाउँला। जस्तो यहाँभित्र पनि त्यस्ता खालका भूमिकाहरू केही मान्छेहरूले खेलिरहेका छन् र अहिले पनि यद्यपि अमेरिकन सांसदहरू भन्नलाई युक्रेनको मुद्दामा नेपालको समर्थन लिन, नेपाललाई चाहिँ युक्रेनको पक्षमा चाहिँ तपाईँको खोलेर उभ्याउनुको निम्ति भन्ने चाहिँ बहानामा यिनीहरूको भ्रमण भएको छ। यिनले बाहिर त्यो कुरो उठाएका छन्, तर भित्री कुरो त्यो होइन। भित्री कुरो चाहिँ चीनका विरुद्धमा नेपालको भूराजनीतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यहाँ उनका आफ्ना मान्छेसँग सरसल्लाह गर्न अथवा त्यो एउटा चाहिँ परिस्थितिको आकलन गर्नको निम्ति उनीहरू नेपाल आएका छन्। त्यसकारणले यो के हो भन्छ भने अहिले अमेरिकन र ब्रिटिसहरू एउटा ताइवान र तिब्बतको नाममा शिकारको खोजीमा निस्किरहेका छन्, एसियामा निस्किरहेका छन् र यसका पछाडि एउटा युरोपमा उनको पराजयको आफ्नो मानसिकता छ। किन युक्रेन सङ्कटले उनीहरूलाई धेरै ठुलो नोक्सानी पुर्याइसकेको छ होइन। एउटा त सिङ्गो युरोपसँग एउटा ठुलो मत बाज्यो। युक्रेन सङ्कटलाई लिएर अमेरिका युरोपबाट अलग थलग भयो, एउटा परिणाम। दोस्रो परिणाम अमेरिका जो सुपर पावर महाशक्ति भन्थे त्यसबाट च्युत भयो होइन, दोस्रो चाहिँ उसको निम्ति घातक नतिजा। तेस्रो चाहिँ के भयो भन्छ भने नेटोभित्र विभाजन आयो होइन।
अब तेस्रो चाहिँ तपाईको नोक्सानी र चौथो युरोपियन युनियन भित्रै विभाजन आयो हैन। जस्तो EU भित्र जति पनि देशहरू छन् अस्ति मात्रै त्यो EU का प्रमुख जो बोरेल भन्ने छन् उनको एउटा वक्तव्य आएको छ रुसमाथि प्रतिबन्ध लगाउने जो मुद्दा छ त्यो मुद्दामा EU भित्र सर्वसम्मति हुने सम्भावना छैन। केही देशहरूले त्यो प्रतिबन्धका विरुद्धमा भिटो पावर प्रयोग गर्ने सम्भावना छ, त्यो मत राखेका छन्। त्यसकारणले EU चाहिँ यो मतमा चाहिँ एउटै मत बन्न सक्दैन भन्ने कुरो उनले बोले। र त्यति मात्र हैन, EU को खम्बाका रूपमा रहेको जर्मनीको आफ्नो पोजिसन छ। फ्रान्सको चुनावमा चाहिँ अहिले रुसको पक्ष र एउटा चाहिँ अब एउटा बीच बचाउ, अब अमेरिका परस्त तर पनि बीच बचाउ को भूमिकामा जो मैक्रोन छन् उनको चुनावी जो ध्रुवीकरण हो अत्यन्तै उग्र भएको छ र त्यो ध्रुवीकरणको मुख्य मुद्दा नै तपाईको रुस बनेर गएको छ। अहिले पक्ष र विपक्षमा रुस बनेर गएको छ। त यो सबै जो नोक्सानी हो यसलाई एसियाबाट पूर्ति गर्न सकिन्छ कि भन्ने एउटा मृग तृष्णा अमेरिकनहरूले पालिरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि हामी होशियार कहाँ हुनुपर्छ भन्छ भने यिनीहरूले MCC अनुमोदनको नाटक गरेका छन्। भर्खरै MCC अनुमोदनको नाटक गरेका छन्। त्यो मात्रै होइन, यहाँ कङ्गालीकरण, नेपालको कङ्गालीकरणका कथाहरू अन्तर्राष्ट्रिय मिडियामा धेरै तीव्र भएर गएका छन्। जस्तो नेपालको टाट पल्टिँदैछ भन्ने कथाहरू अन्तर्राष्ट्रिय मिडियामा एकदमै व्यापक हुँदै गएका छन्। र यही बेला नेपालमा केही मान्छेहरूले, जस्तो विशेष गरिकन भनौँ अमेरिकामा राजदूत नियुक्त भएका श्रीधर खत्रीले हैन, देशको यत्रो समस्याहरू छन्, सारा व्यापार घाटा यत्रो छ, अब के अरे विदेश नीतिमा यत्रो विचलन छ, एउटा राजदूत भएर गएको व्यक्तिले मूल मुद्दामा आफूले गर्नुपर्ने मुद्दामा काम केही नगरिकन उनले नेपालमा ककस बिउताउने भनेर जो 64 सालको संविधान सभापछि जो साम्प्रदायिकता फैलाउन अमेरिकनहरूले ककस बनाए यहाँ त्यसलाई बिउताउने भनेर उनले अमेरिकामा छलफल सुरु गरेका छन्। भनेपछि नेपाललाई कसरी गिजोल्ने अथवा चाहिँ भन्नुस् न नेपाललाई युक्रेनको एउटा परिणतिमा कसरी लैजाने भन्ने चौतर्फी तयारी सुरु भएको छ। चाहे त्यो कङ्गालीकरणको कथा होस्, चाहे त्यो ककसको कथा होस्, अथवा चाहिँ त्यो चाहिँ युक्रेनको कथा होस्, सबै कोणबाट नेपाललाई चाहिँ तपाईको एउटा गिजोल्ने र अस्तव्यस्त बनाउने खेल तीव्र रूपमा अगाडि बढेको छ। र यो भएको छ एउटै कारणले स्वतन्त्र तिब्बतको चाहिँ मुद्दा यहाँबाट कसरी अगाडि बढाउने, त्यसको निम्ति नेपाललाई धमिलो बनाउनु पर्यो। त्यसमा चाहिँ ब्रिटिस र अमेरिकनहरू एकदमै सक्रियतापूर्वक अहिले लागिरहेका छन्। त्यसकारणले हामीले यति बेला यो परिदृश्यलाई एकदम होशियारीपूर्वक अध्ययन गर्न एकदमै जरुरी छ। मैले बारम्बार भन्न गरेका छु, कुनै पनि घटनाहरू यस्तो जटिल परिस्थितिमा जबकि विश्व नै यस्तो उथलपुथलको एउटा प्रक्रियाबाट गुज्रिरहेको छ, अब यो बेला जति पनि राजनीतिक घटनाहरू देखिन्छन् हाम्रो देशमा वा अरू कुनै पनि देशमा, ती न त यो विश्वको ध्रुवीकरण यो सारा जो लडाईँ छ न यसबाट यी सबै अछुतो हुन्छन् हैन, न चाहिँ कुनै शक्ति राष्ट्रहरूको एउटा डिजाइनबाट अछुतो हुन्छन्। त्यसकारणले हामीले सबै घटनाहरूलाई योभन्दा अगाडि जति पनि घटनाहरू भए, जति पनि घटनाहरू घटे, अब ती सबै घटनालाई एउटा चेनमा जोडेर, एउटा श्रृङ्खलामा जोडेर हामीले हेर्न सकेनौँ, निष्कर्ष निकाल्न सकेनौँ भने हाम्रा अगाडि आउने जो विपत्ति हो त्यो विपत्तिलाई एक त हामी बुझ्न सक्दैनौँ, यो किन भयो, कसरी भयो, के कारणले भयो बुझ्न सकिँदैन र त्यसको परिणाम पनि आकलन गर्न सकिँदैन। एक खालको भ्रम उत्पन्न हुन्छ र हामीले त्यस्तो खालको एउटा सम्भावित परिस्थितिको सामना गर्ने मानसिकता हामीले बनाउन एकदमै जरुरी भइसकेको छ। यद्यपि अहिले एसियामा जो नजर उनले लगाए, मलाई त के लाग्छ भन्छ भने युक्रेनमा उनले जुन असफलता हात पारे त्योभन्दा ठुलो असफलता यिनले एसियामा हात पार्छन्। किन एसियासँग उनको केही पनि मिल्दैन। जस्तो युक्रेनको सङ्कटमा त उनको अनुकूलता धेरै थियो हैन, जस्तो धार्मिक क्षेत्र उनको अनुकूल थियो हैन, अथवा चाहिँ तपाईको बजारको क्षेत्र उनको अनुकूल थियो, त्यहाँ खासै प्रतिस्पर्धी न रुस चाहिँ बजारमा उनको प्रतिस्पर्धी थियो, न चाहिँ धार्मिक मूल्यहरूमा उनको प्रतिस्पर्धी थियो। रुस प्रतिस्पर्धी थियो भने खाली सामरिक पाटोमा मात्रै प्रतिस्पर्धी थियो। अब त्यसलाई त उनी ठेक्न सकेनन् भने अब चीनसँगको लडाईँ त समग्र एसियासँग जोडेर आउँछ। किन यहाँ चाहिँ सभ्यताको कुरो पनि जोडिन्छ, यहाँ बजारको कुरो पनि जोडिन्छ र यहाँ सामरिक कुरा पनि जोडिन्छ। त्यसकारणले अब यो झन् पेचिलो छ, उनको निम्ति यो पेचिलो छ। तर मलाई लाग्छ यो अब उनको अन्तिम प्रयास हो एउटा वैश्विक महत्त्वको रूपमा। अब यसपछि उनले एउटा प्रयत्न गर्न सक्छन् मध्यपूर्वमा हैन, जस्तो खाडी क्षेत्रको वरिपरि उनले एउटा कोसिस गर्छन्
तर त्यो प्रभावकारी हुँदैन, किन त्यहाँ चाहिँ अमेरिकनहरू थाकिसकेको इलाका हो। जस्तो उनीहरू सिरिया हेरे, उनीहरू चाहिँ लिबिया हेरे, उनीहरूले इराक हेरे, उनीहरूले यमन हेरे, अथवा उनीहरूले हमास हेरे, उनले हिजबुल्ला हेरे आदि इत्यादि। उनीहरू लागिरहेका छन्, भाँडिरहेका छन्, तर उनीहरू थाकिसकेका छन्। त्यस कारणले मध्यपूर्व उनीहरू थाकेको एरिया हो, थाकेको क्षेत्र हो। र मलाई लाग्छ अन्तर्राष्ट्रिय राजनीतिमा अब युक्रेन को वरिपरि जोडिएको रुसको मुद्दा र चीनको मुद्दाले जुन महत्त्व पाउला, त्यो मुद्दा अब मध्यपूर्वले पाउँदैन। मध्यपूर्वमा उनको निशाना भनेको अब इरान हो। र तर चाहिँ अब अरू कोणबाट खतरा यो दुईटा क्षेत्र किन हुन् भन्छ भने, जस्तो यो दुईटै क्षेत्र परमाणु हतियारले सम्पन्न क्षेत्र हुन्। जस्तो चीन भयो, उत्तर कोरिया भयो, अब यही नजिकै तपाईँको इन्डिया भयो, पाकिस्तान भयो, अब धेरै देशहरूमा चाहिँ परमाणु हतियारहरू छन्। त्यसकारणले एसिया उनको निम्ति झनै जोखिमपूर्ण छ। त्यसकारणले अब एसियामा उनको पतन भनेको के हो भन्छ भने, अब अमेरिकनहरूको पतनको अन्तिम घोषणा हो हैन। जस्तो चीनमा उनीहरूले हात हाले, जो कोसिस गरिरहेका छन् नि, एकदमै सतर्कतापूर्वक जो कोसिस गरिरहेका छन्, यसमा उनीहरूको पराजय भनेको यो मलाई लाग्छ अन्तिम पराजय हो। र यो घटनापछि विश्व एउटा चाहिँ कुनै टुङ्गोमा पुगेको, निष्कर्षमा पुगेको यो घोषणा हुन्छ। त्यसको तयारी चारैतिरबाट भइरहेको छ, सबै पक्षबाट त्यसको तयारी भइरहेको छ। त्यसकारणले अहिले नेपाल र तपाईँको ताइवानको वरिपरि, अथवा नेपालको दक्षिण एसियामा भनौँ, दक्षिण एसिया र पूर्वी एसियामा जो चाहिँ एङ्ग्लो अमेरिकनहरूको जो सक्रियता छ, यो सक्रियताबाट हामी एकदमै होसियार हुनुपर्ने अवस्था छ। नत्र यसले चाहिँ हामीले अप्रत्याशित खालको एउटा मोडमा त्यो खालको वातावरण लैजानुपर्छ। यसको निम्ति सबै नेपालीहरूले अलिकति दूरगामी दृष्टिका साथ, अलिकति दूरदृष्टि लगाएर सबै घटनाहरूलाई निरीक्षण गर्ने, हेर्ने, अनुगमन गर्ने र एउटा राय बनाउने दिशातिर जानुपर्दछ भन्ने मलाई लाग्छ। हवस्, धन्यवाद।